हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले हजुरहरूमा चाहिँ एकदमै मिठो र छिट्टो बन्ने खाजाको रेसिपीहरू लिएर आएकी छु। यो खाजा सेटमा चाहिँ मैले 5वटा भेराइटीहरू बनाएको छु, जुन चाहिँ थोरै समयमा पनि रेडी गर्न सकिन्छ। मैले यहाँ एकदमै फेमस र एकदमै मिठो हुने गरी साग र सुकुटी बनाएकी छु। हजुरहरूले एकचोटि अवश्य पनि ट्राई गर्नुहोला, किनकि यो साग र सुकुटी चाहिँ एकदमै मिठो हुन्छ। त्यसै गरी सजिलो तरिकाले बदामलाई पनि साँधेको छु। यो पनि एकदमै छिट्टो तयार हुने परिकार हो। त्यसै गरी खाजामा छुट्याउनै नहुने हाम्रो मिठो साँधेको आलु पनि बनाएकी छु। साँधेको आलु पनि चिउरासँग खाँदा एकदमै मिठो हुन्छ। त्यसै गरी अर्को छुट्याउनै नहुने आलु, काँक्रो र गाजरको मिक्स नेपाली अचार पनि बनाएकी छु। यो पनि छिट्टो र सजिलैसँग बनाउन सकिन्छ। त्यसै गरी मैले यहाँ ससेजलाई फ्राई गरेर साँधेकी छु। साँधेको ससेज पनि एकदमै मिठो हुन्छ। अब भने म यसलाई बनाउन सुरु गर्दैछु। सुरुमा मैले साग सुकुटीलाई बनाउँदैछु। यसको लागि मैले यहाँ गाउँको लोकल सुकुटी लिएकी छु। यो सुकुटी चाहिँ धेरै नै कडा भएकोले मैले यसलाई पानीमा 15 मिनट जति बोइल गर्दैछु। हजुरहरूसँग ताजा नरम सुकुटी छ भने चाहिँ बोइल गरिराख्नु पर्दैन। अब सुकुटी बोइल भइसकेको छ, म यसलाई हल्का चिसो हुन दिँदैछु। चिसो भइसकेपछि सानो सानो पिसमा कट गर्दैछु। सबै सुकुटीहरू काटेर रेडी गरिसके। अब भने म यसलाई एउटा प्यानमा तेल तताएर फ्राई गर्दैछु। सुकुटी फ्राई गर्दा चाहिँ सानो ग्यासमा चलाउँदै फ्राई गर्नुपर्छ। सुकुटी फ्राई हुँदै गर्दा म यता यसको लागि चाहिने एकदमै स्पेसल मसला रेडी गर्दैछु। यसको लागि मैले यहाँ 4 पिस जति लसुन, अदुवा, रातो सुकेको खुर्सानी र जिरा धनियाँ लिएकी छु। अब यसलाई थोरै पानी राखेर मजाले ग्राइन्ड गर्दैछु। हजुरहरूले यसलाई सिलौटामा पनि पिस्न सक्नुहुन्छ। सुकुटी मिठो बनाउने भनेको चाहिँ यही ग्राइन्ड गरेको मसलाले नै हो। अब यता सुकुटी पनि राम्रोसँग फ्राई भइसकेको छ। मैले यसलाई सानो ग्यासमा 10 मिनट जति फ्राई गरेँ होला। अब यसमा मसिनो गरी काटेको प्याज राखेर एकैछिन चलाउँदै पकाउँदैछु। प्याज हल्का रातो भइसकेपछि म यसमा अघि पिसेको मसला 2 चम्चा राख्दैछु। त्यसपछि काटेको गोलभेडा, स्वादअनुसार नुन, बेसार, रेड चिल्ली पाउडर राखेर यसलाई सानो ग्यासमा चलाउँदै पकाउँदैछु। सुकुटी मिठो हुनको लागि चाहिँ सबै मसलाहरू राम्रोसँग पाक्नुपर्छ। अब सबै मसलाहरू राम्रोसँग पाकिसकेको छ। म यसमा मसिनो गरी काटेको सागलाई राख्दैछु। यदि हजुरहरूलाई साग राखेको मन पर्दैन भने साग नराखी पनि बनाउन सक्नुहुन्छ। साग राखिसकेपछि मैले यसलाई सानो ग्यासमा 1 मिनट जति पकाएँ। त्यसपछि चाहिँ हाम्रो मिठो साग सुकुटी रेडी हुन्छ। त्यसै गरी म अब साँधेको ससेज बनाउँदैछु। यसको लागि मैले यहाँ 4 पिस जति ससेज लिएकी छु। यसलाई पनि सानो सानो पिसमा कट गरेकी छु। हजुरहरूले आफूलाई मनपर्ने सेपमा कट गर्न सक्नुहुन्छ। सबै ससेजहरू काटेर रेडी गरिसके। अब यसलाई म तेलमा फ्राई गर्दैछु। यसलाई हल्का चलाउँदै ठुलो ग्यासमा नै फ्राई गर्दा हुन्छ। हजुरहरूलाई कतिको फ्राई गरेको मनपर्छ त्यही अनुसारले फ्राई गर्न सक्नुहुन्छ। अब ससेज यतिको फ्राई भइसकेपछि म यसलाई एउटा भाँडामा राख्दैछु। त्यसपछि यसमा काटेको प्याज, अदा लसुनको पेस्ट, भुटेको रातो खुर्सानीको पेस्ट, स्वादअनुसार नुन, धनियाँको पात, कागतीको रस, 1 चम्चा जति भुटेको तोरीको तेल र पोलेको गोलभेडा राखेर अब यसलाई मजाले हातले मिक्स गर्दैछु। गोलभेडालाई पोलेर राख्यो भने चाहिँ यसको स्वाद एकदमै मिठो आउँछ। अब चाहिँ हाम्रो मिठो साँधेको ससेज पनि रेडी भइसकेको छ। त्यसै गरी अब म पिरो र मिठो साँधेको आलु बनाउँदैछु। यसलाई पनि हामीले एकदमै सजिलो र छिटो तरिकाले बनाउन सक्छौँ। मैले यहाँ उसिनेको आलुलाई डल्लो डल्लो पिसमा काटेकी छु। अब यसमा मसिनो गरी काटेको प्याज, अदा लसुनको पेस्ट, भुटेको रातो खुर्सानीको पेस्ट, स्वादअनुसार नुन, कश्मीरी चिल्ली पाउडर, बेसार, कागतीको रस, धनियाँको पत्ता, 2 चम्चा जति भुटेको तोरीको तेल र तेलमा मेथी फुराएर मजाले झान्दैछु। त्यसपछि यसलाई स्पुनले बिस्तारै मिक्स गर्नुपर्छ। यसलाई हामीले हातले पनि मिक्स गर्न सक्छौँ, तर हातले मिक्स गर्दा चाहिँ आलुहरू फुट्न सक्ने हुनाले स्पुनले मिक्स गर्दैछु।
अब हाम्रो मिठो पिरो सादेको आलु पनि बनेर रेडी भइसक्यो। त्यसपछि अब म बदाम सादेको बनाउँदैछु। हामीले बदामलाई पनि एकदमै छिटो र सजिलोसँग साद्न सक्छौँ। यसको लागि मैले यहाँ प्याकेटवाला बदाम लिएकी छु। हजुरहरूले जुन पनि बदाम लिन सक्नुहुन्छ। अब म यसमा मसिनो गरी काटेको प्याज र गोलभेडा राख्दैछु। मसिनो गरी काटेको रातो डल्ले खुर्सानी पनि राख्दैछु। धनियाको पत्ता, कागतीको रस, थोरै नुन, रेड चिल्ली पाउडर र 1 चम्चा भुटेको तोरीको तेल राखेर चम्चाले मजाले मिक्स गर्दैछु। एकैछिन मिक्स गरेपछि हाम्रो बदाम सादेको पनि रेडी हुन्छ। यो सादेको बदाम चिउरासँग खानको लागि एकदमै मिठो हुन्छ र यसलाई रेडी गर्नको लागि धेरै समय पनि लाग्दैन। एकैछिनमा हामीले रेडी गर्न सक्छौँ यसलाई। त्यसपछि अन्तिममा म एकदमै फेमस आलु, काँक्रो, गाजरको मिक्स अचार बनाउँदैछु। यो अचार चाहिँ हामी नेपालीहरूको एकदमै स्पेशल अचार पनि हो। यसको लागि मैले यहाँ उसिनेको आलुलाई सानो सानो पिसमा काटेर राख्दैछु। त्यसैगरी मसिनो गरी काटेको काँक्रो, मसिनो गरी काटेको गाजर, भिजाएर राखेको मसिनोवाला केराउ, काटेको प्याज, धनियाको पात, कागतीको रस, त्यसैगरी यो चाहिँ भुटेको जिरा धनियाको पाउडर हो। यसले चाहिँ अचारको स्वाद एकदमै मिठो बनाउँछ। त्यसैगरी स्वादअनुसार नुन, कश्मिरी चिल्ली पाउडर, यसले चाहिँ अचारको कलरलाई एकदमै राम्रो बनाउँछ। त्यसैगरी थोरै बेसार र भुटेको सेतो तिलको धुलो राख्दैछु। हजुरहरूले चाहिँ खैरो तिल पनि युज गर्न सक्नुहुन्छ। अब म अन्तिममा तेलमा मेथी फुराएर यसलाई झान्दैछु। त्यसपछि यसलाई राम्रोसँग आफ्नो हातले मिक्स गर्दैछु। यो मिक्स अचार चाहिँ हातले मिक्स गर्दा नै मिठो हुन्छ। त्यसैले मैले यसलाई आफ्नो हातले मजाले मिक्स गर्दैछु। अब भने हाम्रो मिठो मिक्स अचार पनि बनेर रेडी भइसकेको छ। अब चाहिँ म यी सबै आइटमहरूलाई चिउरासँग सर्भ गर्दैछु। हजुरहरूले पनि यस्तै खाजा सेट आफ्नो घरमा आफ्नो फ्यामिलीसँग बसेर मजाले इन्जोय गर्न सक्नुहुन्छ। अझ विशेष गरेर आउँदै गरेको दसैँमा हजुरहरूले यसलाई आफ्नो साथीभाइहरूसँग बसेर पनि इन्जोय गर्न सक्नुहुन्छ। हामीले यो खाजा सेट चाहिँ एकदमै छिटो समयमा नै रेडी गर्न सक्छौँ। मैले यसलाई लगभग 1.5 घन्टामा रेडी गरेँ। हामीले यो खाजा सेट चाहिँ जुनसुकै अकेजनमा पनि बनाएर खान सक्छौँ। यी सबै सामानहरू चाहिँ हाम्रो घरमा सजिलैसँग अभाइलेबल हुने हुनाले चाहिँ मैले सजिलोवाला रेसिपी राखेको हो। आफ्नो घरमा गेस्टहरू आउँदाखेरि चाहिँ के खाजा बनाएर दिने होला भनेर सोच्दै हुनुहुन्छ भने हजुरहरूले यो रेसिपी अवश्य ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो आजको खाजाको रेसिपी कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।